हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। सर्ववर्णे महादेवी संध्या विद्ये सरस्वती। अजरे अमरे देवी सर्वदेवी नमोस्तुते। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। प्यारे भक्त भागवतहरू, यतिखेर हजुरहरू श्रीमद् भागवत महापुराण चतुर्मास भागवत कथा श्रवण गर्दै हुनुहुन्छ। म टिका पौडेल आज पनि हजुरहरू समक्ष उपस्थित भइसकेको छु। श्रद्धा भाव विश्वास भक्तिका साथमा हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्छ। धेरैले हजुरहरूले कमेन्ट पनि गरिराख्नु भएको छ, लाइक गरिराख्नु भएको छ, सेयर गरिराख्नु भएको छ। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। साथका लागि पनि एक दुईजना हुनुहुन्छ भगवानका भक्तहरू, प्राय तीनटै च्यानलमा लगाएका भिडियोहरूमा गएर कमेन्ट गरिराखेको हामीले देखेका छौँ। जस्तै सृजना पौडेलजी हुनुहुन्छ, अनि अरूको मन्जु ग्यावाली लगायतका अन्य दुई चारजना हुनुहुन्छ। प्राय तीनटै उता राशिफलमा पनि कमेन्ट गरिराखेको हुनुहुन्छ, धर्ममार्गतिर पनि, अनि ओम टिभी नेपाल युट्युब च्यानलतिर पनि। जुनै भिडियोमा उहाँहरूले प्राय छुटाउनु भएको छैन। अर्को दमनता ढुङ्गाना होला सायद, उहाँ लगायत अन्य पनि हुनुहुन्छ धेरै। म प्राय हेरिराखेको हुन्छु कमेन्ट, कोही बेला भेट्दैन, नत्र प्राय हेरिराखेको हुन्छु। हेरेका बेला चाहिँ उहाँहरू दुई चारजनाले प्राय जुनै भिडियो लगाए पनि एउटा श्रद्धा हो नि त, त्यो पनि एउटा गुरुप्रतिको हैन, एउटा विश्वास अथवा वाणी गुरुवाणीप्रतिको एउटा विश्वास प्राय कमेन्ट गरिराखेको हुनुहुन्छ। उहाँहरूलाई सबैलाई, हजुरहरू जति पनि कमेन्ट गर्नेवाला, लाइक सेयर गर्नेवाला हुनुहुन्छ, हजुरहरूलाई सबैलाई साधुवाद छ। भगवानको कृपा अवश्य पनि रहन्छ, किनभने यो भनेको एउटा श्रद्धा हो नि त, श्रद्धाले गर्नुभएको छ हजुरहरूले। प्यारो भक्त भागवतहरू, अब त्यसैले हजुरहरूलाई भगवानको साथ पनि रहनेछ र गुरु कृपा आशीर्वाद, भगवानको कृपा आशीर्वाद, आफूले चाहिँ मानेका इष्ट देवी देवता, कुल पितृ देवी देवताको आशीर्वाद अवश्य रहनेछ। प्यारो भक्त भागवतहरू, अब यहाँ हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्छ कि जो दक्ष जो प्रजापति थिए, यी प्रजापतिका हर्यश्व आदि गरेका 10,000 छोराहरू भए। त दक्ष प्रजापतिले आदेश दिनुभयो के भनेर भन्दा, अब गएर तपस्या गर, तपस्या गरिसकेपछि ज्ञान प्राप्ति हुन्छ, ज्ञान प्राप्ति भइसकेपछि त्यस पछाडि सन्तान चाहिँ तिमीहरूले प्राप्त गर्न सक्दछौ र यस सृष्टिको प्रक्रियालाई अगाडि बढाउन सकिन्छ भनेर यस्ता प्रकारले यसरी तपस्या गर्नका लागि पठाउनु भएको छ। अब बिचैमा नारदजीसँग भेट भयो। यी 10,000 हर्यश्व आदि गरेका दक्ष प्रजापतिका छोराहरू। प्यारो भक्त भागवतहरू, अब दक्षका यी 10,000 छोराहरूलाई प्रश्न सोधिदिनु भयो कि, जटिल प्रश्न सोधेर अब यो सृष्टि कार्यमा चाहिँ नलाग्नका लागि र चाहिँ अलिकति भगवानका गुणानुवाद आदि श्रवण गरिराख्ने, त्यो वैरागी बनाउनका लागि उहाँले प्रश्न सोधिदिनु। त पहिले त जान्नु पर्यो नि यो सारा ब्रह्माण्ड कत्रो छ, के छ, त्यतिकै ज्ञानै नभइकन त्यतिकै अगाडि बढ्ने सृष्टि गर्नका लागि के हो कुरो। ल मेरो प्रश्नको उत्तर द्याऊ। यदि देऊ भने तिमीहरू सक्षम रहेछौ भन्ने कुरा बुझिन्छ, नभए तिमीहरू कच्चा छौ भन्ने कुरो बुझिन्छ। त पहिलो प्रश्न राख्नुभयो यहाँनिर, सोध्नुभयो नारदजीले, यस्तो कुन देश छ जहाँ एउटै पुरुष हुन्छ, यसरी सोध्नुभयो। प्यारा भक्त भागवतहरू, अब यस्ता प्रकारले प्रश्न गरेपछि उनीहरू अलमल्लमा परे।
तर यसको उत्तर छ ईश्वर पुरुष यस देशमा बस्नुहुन्छ, यो कुरा हो उत्तर। त अर्को प्रश्न फेरि यहाँ सोध्नुभयो, यस्तो कुन चाहिँ गुफा छ जसमा प्रवेश त गर्न सकिन्छ तर बाहिर आउन सकिँदैन? अब सबै 10,000 दक्षका छोराहरू टुवा पर हेरेका अरे भाइ। त यसको पनि उत्तर छ प्रभुको चरण, त्यहाँबाट कोही फर्केर आउन सक्दैन। यद्गत्वा न निवर्तन्ते, भगवानले त यो भन्नुभएको छ, यदि तिमी ममा मिल्न आयो भने त्यस पछाडि तिमीले फेरि संसारमा फर्केर जानु पर्दैन। यही हो मोक्षको द्वार भनेको। त सबै हेरेको हेरै भाइ। ल हेर्नुहोस् अर्को प्रश्न, त्यो कुन चाहिँ नदी हो जो परस्पर विरुद्ध दिशामा बग्दछ? दुवैतिर बग्ने नदी कुन छ? यता पनि बग्छ कति उता पनि बग्छ। त सबै हेरेका हेरै भाइ। त्यो समयमा यसको पनि उत्तर छ संसार। यो संसार रूपी नदीमा प्रवृत्तिले विषयतर्फ खिचेर लैजान्छ, निवृत्तिले प्रभु प्रति बगाएर लैजान्छ होइन। कोही बेला हामीलाई यस्तै हुन्छ नि, कोही बेला भगवानको आराधना गरौँ लाग्छ, कोही बेला होइन भनौँ फेरि त्यतापट्टि लागिँदैन। यो संसार रूपी यो नदी रहेको छ, यो दुवैतर्फ बगिरहेको छ। अर्को प्रश्न फेरि राख्नुभयो, शिरमा जो चक्र घुमिरहेछ त्यो कुन चाहिँ चक्र हो र के हो भनेर यसरी प्रश्न गरिदिनु। तर उनीहरू त हेरेको हेरे भए उत्तर दिन सक्दैनन्। सबै जीवका शिरमा कालचक्र घुमिरहेको छ। यसको उत्तर यो, नारदका यी कुट प्रश्नको चर्चा र विचार गर्दै ती 10,000 पुत्र अब मोक्ष मार्गतर्फ प्रवृत्त भए। लौ न, हामीले त उत्तर दिन सकेनौँ। टुवा परिसकेपछि सबै नारदजीले उत्तर दिनुभएको छ यहाँ। त नारदजीले भन्नुभयो, लु अब तिमीहरूलाई यो केही पनि प्रश्नको उत्तर थाहा रहेनछ, अब के गर्छौ त भन्दा यी 10,000 पुत्रहरूले भने, लौ न नारदजी, अब हजुरले जे भन्नुहुन्छ त्यही गर्ने। त नारदजीले तुरुन्त दीक्षा दिनुभयो, सन्यासको दीक्षा दिनुभयो, सबैलाई सन्यासी बनाइदिनु भयो। ल हेर्नुहोस् है, जाओ तपस्या गर अनि पुत्र प्राप्त गर भनेर यसरी अराउनु भएको थियो पिताजीले, दक्ष प्रजापतिले। तर नारदजीको कुरामा लागेर सबै सन्यासी भए। दक्षका सबै पुत्र प्रवृत्ति मार्गबाट विमुख भएपछि उनले 10,000 पुत्र अरू उत्पन्न गरे। अब उनीहरू त फर्केर आएनन्, अब फेरि 10,000 पुत्र उत्पन्न गरे। ती पनि फेरि नारदजीका उपदेशबाट निवृत्ति परायण भए। जति सन्तान प्राप्त गरेर तपस्या गर्न पठायो ती सबै नारदजीले भड्काएर चाहिँ सन्यासी बनाइदिन लाग्नु। त यस्तो भएपछि प्रजापति दक्षले रिसाएर नारदजीलाई श्राप दिनुभएको कथा प्रसङ्ग हजुरहरूले सुन्नु भएको छ। त श्राप दिनुभयो दक्ष प्रजापतिले के भनेर, तिमी कहिल्यै पनि एक थलामा बस्न पाउने छैनौ, एक ठाउँमा तिमीले बस्न पाउने छैनौ, तिमीलाई सधैँ घुमिरहनु परोस् भनेर यसरी श्राप दिएछन्। हजुरहरूले सुन्नु भएको छ। त नारदले दक्षको श्राप स्वीकार गर्नुभयो। लौ न, मैले त यही चाहेको थिएँ, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, नारायण नारायण। म त यही नाम जप्दै डुल्नेवाला हो र म यही चाहन्थेँ। त दक्ष प्रजापतिको श्रापलाई त म मजाले शस्त्र स्वीकार गर्छु, किनभने यस्तो राम्रो कल्याण हुने दिएका छन्। श्राप पनि दिनु, अलिकति बिग्रिने खालको दिनु नि। नारदजीले तुरुन्त स्वीकार गर्नुभयो। म तिमीलाई श्रापको बदलामा वरदान दिन्छु भन्नुभयो। तिम्रा घरमा धेरै छोरीहरू उत्पन्न हुन् भनेर भनिदिनु भयो। ल हेर्नुहोस्, छोराहरू त उत्पन्न गरायौ तर तिनीहरूबाट कल्याण भएन। ल मलाई पनि कल्याण हुने श्राप दियौ, तिमीलाई पनि म दिन्छु, आशीर्वाद दिन्छु तिमीलाई, छोरीहरू हुनु उनैबाट तिम्रो कल्याण होस् भनेर आशीर्वाद दिनु। त त्यस कारण उनलाई सन्यास दिने प्रश्न रहेन। अब ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, नारदले दक्षलाई आशीर्वाद दिनुभयो। जसले श्रापको बदला आशीर्वाद दिन्छ उही सन्त हो। यो कुरा बुझ्नु होला प्यारा भक्त भागवतहरू। कसैले आएर तपाईँलाई गाली गर्छ भने उसलाई तपाईँले राम्रो सम्झाउनुहुन्छ, आशीर्वाद दिनुहुन्छ भने तपाईँ सन्त हुनुहुन्छ। तर झन उग्र रूप लिएर आफू पनि अगाडि बढ्नुहुन्छ भने त्यो सन्त होइन, त्यसले कसैको पनि कल्याण गर्दैन। सहनशीलता हुनु नै साधुता हो, सहन गर्नु त सन्तहरूको धर्म हो। जड चेतन सबैमा जसले ईश्वरको अनुभव गर्छ त्यसको मनमा राग द्वेष कहिल्यै पनि उत्पन्न हुन सक्दैन अथवा उत्पन्न हुँदैन। ब्रह्माले सबै इन्द्रियहरू बहिर्मुखी बनाइदिनु भयो। यी इन्द्रियहरू अन्तर्मुखी भएपछि आनन्द प्राप्त हुन्छ, त्यसै बेलामा जीव र शिवको मिलन पनि हुन्छ। यसरी बताइएको छ। त बाह्य द्वार बन्द नगरेसम्म भित्री द्वार कहिले पनि खुल्दैन।
ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, सुखदेवजी भन्नुहुन्छ राजन राजा परीक्षितलाई भन्नुहुन्छ नि, हे राजा परीक्षित, फेरि दक्षका घरमा अब छोराहरूबाट काम भएन भनेर छोरीहरू चाहिँ दक्षका घरमा 60 कन्याहरू जन्मिए। अब ल हेर्नुहोस्, यिनीहरूमध्ये अदितिका घरमा यिनीहरूमध्ये अब अदितिका घरबाट सन्तान भए यसरी बताइएको छ। त यिनीमध्ये एउटाको नाम त्वष्टा थियो। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यिनीहरूमध्ये नै यहाँनिर अब जो अदिति पनि थिइन् नि त, अब यिनीहरूमध्ये एक अदिति, अब यीबाट धेरै सन्तान भयो भनेर यसरी बताइएको छ अदितिका घरबाट चाहिँ। त यिनीमध्ये एउटाको नाम थियो त्वष्टा। अब यी प्रजापति त्वष्टाका पुत्र भए प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस् है, अब विश्वरूप पुत्र भए, जो त्वष्टाका पुत्र भए विश्वरूप, यसरी बताइएको छ। यिनीहरूमध्ये एउटाको नाम त्वष्टा थियो र अब यी प्रजापति त्वष्टाका पुत्र भए, यसरी बुझ्नु पर्यो। अब यी प्रजापति त्वष्टाका पुत्र भए विश्वरूप भए, यसरी बुझ्नु पर्यो। एक दिन इन्द्र सिंहासनमा बसेका बखत त्यहाँ बृहस्पति आइपुग्नु भयो। सम्पूर्ण देवहरूका गुरु बृहस्पतिको आगमन भयो, तर इन्द्रले उठेर उनको स्वागत गरेनन्। गुरु आउनु भएको, गुरुलाई आसन दिनु छैन, आफू उठेर स्वागत गर्नु छैन, प्रणाम गर्नु छैन, केही छैन, स्वागत गरेनन् इन्द्रले। त बृहस्पति मानको अपेक्षा गर्नुहुन्छ अरे, धनको होइन अरे के। बृहस्पतिलाई धन दिनु पर्दैन, तर के दिनु पर्दछ? मान दिनु पर्दछ। यी बृहस्पति गुरु यस्ता हुनुहुन्थ्यो। त कसैका गुरुले धनको चाहना गर्छन्, कसैका गुरुले मानको चाहना गर्छन्। ल हेर्नुहोस्, त बृहस्पतिले धनको होइन मानको चाहना गर्नुहुन्थ्यो। यस्ता अपमानका कारण बृहस्पतिले देवहरूलाई त्यागी दिनुभयो, स्वागत गरेनन् नि त। गुरु आउँदाखेरि को आयो को गयो भए जस्तो भयो त्यहाँनिर। एउटा साधारण व्यक्ति आएको जस्तो पनि गन्ती भएन गुरुको। त्यस भइसकेपछि जुन घरमा गुरुले जाँदाखेरि जुन घरमा राम्रो स्वागत हुँदैन भने त्यो घरलाई तुरुन्त गुरुले त्यागी दिनुहुन्छ भनेर यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। अब गुरुले जुन घरमा त्यागी दिनुहुन्छ, जुन घरलाई गुरुले त्यागी दिनुहुन्छ, अब त्यो घर कस्तो हुन्छ त? यो कथा हामीले यहाँबाट बुझ्नु पर्दछ प्यारा भक्त भागवतहरू। त इन्द्रलाई तुरुन्त अब श्राप दिनुभयो गुरुले। ए धनले निकै माथि छस् नि जजमान। ल हेर्नुहोस्, जजमानलाई श्राप दिएर हिँड्दै गुरु। ल हेर्नुहोस्, त जजमानले स्वागत गरेनन्, त दरिद्र हुनेछस् भनेर श्राप दिनुभयो गुरुले। ल हेर्नुहोस्, त्यसैले नि हामीले घरमा पढाउने गुरु पनि एकजना शुद्ध पढ्ने, राम्रो पढ्ने, सबैको उद्धार हुने खालको एकजना राख्नु, बारम्बार चेन्ज गरेर नराख्नु कि। ल हेर्नुहोस्, तपाईँले आज एउटा गुरु पढाउनुहुन्छ, अर्कोचोटि अर्को गुरु पढाउनुहुन्छ, फेरि अर्कोचोटि कार्य पर्दाखेरि गुरुलाई थाहा भयो भने, त्यो गुरु रिसाउनु भयो भने तपाईँको घरमा विघ्न हुन्छ। यो कुरो विचार गर्नु होला। त्यसैले गुरु चेन्ज गरेर राख्नु हुँदैन, एउटै गुरु पढाउनुपर्छ। यदि मन लागेन भने, जस्तै अब तपाईँले अहिलेसम्म पढाउँदै हुनुहुन्थ्यो, उहाँले पढेको चित्त बुझेन भने तपाईँले के गर्ने? अब राम्रो तरिकाले उहाँलाई तपाईँले विधा त गर्न सक्नुहुन्छ। किनभने हामीले शुद्ध नपढ्ने, जस्तो पायो त्यस्तै खाएर आएर पढ्छन् भने उहाँलाई नि तपाईँले जहिले तहिले पढाउनु भन्न खोजेको पनि होइन मैले। उहाँलाई नि तपाईँले गुरु मान्नु भन्न पनि खोजेको होइन मैले। यसको कुरा तपाईँ के बुझ्नु पर्यो त भन्दाखेरि, अब चेन्ज नगर्नु भनेर जस्तो भए पनि मैले पोलदेखि लगाइराखेको रहेछु, अब कार्य सफल भएको छ छैन केही थाहा छैन, जस्तो भए पनि भइहाल्ने रहेछ नि भन्नेतिर चाहिँ नलाग्नु होला। मैले भन्न खोजेको के हो भने, शुद्ध यदि तपाईँलाई चित्त बुद्ध हुनुहुन्छ भने चाहिँ त्यो गुरु चेन्ज नगर्नु। यदि होइन चित्त बुझ्ने खालको हुनुहुन्न भने आफूले नमस्कार गरिदिने, अलिकति चित्त बुद्ध खालको राम्रो खालको गुरु एकजना पक्रिने र उहाँलाई चाहिँ नछोड्ने भन्न खोजेको कुरो यो हो। यो कुरो विचार गर्नु होला प्यारा भक्त भागवतहरू। यो कुरा हो। अब हजुरहरूले यो कुरालाई पक्कै पनि विचार गर्नुभयो भने, किनभने यजमानको पनि कल्याण हुनु पर्यो, गुरुको पनि कल्याण हुनु पर्यो। यो हो नि त कुरो। सच्चा गुरु पर्नु भयो भने तपाईँको घरमा सुख शान्ति पनि भित्रिँदै जान्छ बिस्तार बिस्तार गरेर। एकैचोटि त केही कुरो पनि हुँदैन। यो कुरा हो प्यारा भक्त भागवतहरू। अब हेर्नुहोस् है, अब यहाँ त गुरुले के गरिदिनु भयो? श्राप दिनुभयो। सम्पत्तिका मोहमा होस् हवास र ज्ञान मान बिर्सने व्यक्ति दरिद्र भएपछि नै प्यारा भक्त भागवतहरू सकिन्छ। यसरी बुझ्नु पर्यो। दैत्यहरूले यसलाई
शुभ प्रसङ्ग माने, किनभने बृहस्पतिले श्राप दिनुभयो देवताहरूलाई भनिसकेपछि दैत्यहरू त खुसी भए। त जुन घरमा गुरुले त्याग दिनुभएको छ त्यस पछाडि त अरू आसुरी शक्तिहरू चाहिँ एकदम हाबी भइहाल्छन् अरे। अब त्यो घरमा चाहिँ गुरु हुनुहुन्न, तिनीहरूले मानेका गुरु कोही पनि छैनन् भनिसकेपछि यो घरलाई तहस नहस बनाउन पनि सक्यो रिस उठेपछि त। दैत्यहरूले यो सोच्दछन्, भन्नुको मतलब आसुरी शक्तिहरू अरूले त्यो सोच्दछन् अरे र तपाईँको घरमा आक्रमण गर्न थाल्दछन्। बाहिरबाट ढुङ्गा र मुढा भन्न खोजे होइन, तपाईँलाई पिट्छन् भन्न खोजे होइन, बाह्यबाट चाहिँ आसुरी शक्तिहरू हुन्छन् अरे क्या। त्यस्ता नेगेटिभ ऊर्जाहरू, नकारात्मक ऊर्जाहरूले चाहिँ बिस्तार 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 तपाईँको घरमा प्रवेश गर्न थाल्दछ। किनभने त्यो घरबाट गुरुले त्यागिसकेपछि त्यो घरमा गुरुको न चरण पर्छ, न वेद पढ्ने व्यक्तिको तपाईँको घरमा चरण पर्छ, न तपाईँको घरमा वेद पढिन्छ। अनि त्यस पछाडि त जुन त्यो पढिन्छ नि मन्त्र, त्यो मन्त्रबाट भाइब्रेसन उत्पन्न हुन्छ क्या, त्यसबाट तरङ्ग उत्पन्न हुन्छ। त्यो तरङ्गले तपाईँको घर वातावरण शुद्ध हुन्छ। त्यसैले त वेदको मन्त्र, संस्कृतका यी श्लोकहरूको धेरै ठुलो महत्त्व छ। आज हेर्नुहोस् त वैज्ञानिकहरूले पनि पत्ता लगाइसके कि संस्कृतको जुन शब्द छ उहाँ अन्तरिक्षमा कहाँ यहाँ भन्ने अहिले आएको छ नि कुराहरू, हजुरहरूले सुन्नुभएको होला। धेरै प्रकारका भाषाहरू उहाँ पठाइयो अरे किन यो पृथ्वीबाट। पठाउँदाखेरि सही उत्तर संस्कृतबाट मात्र प्राप्त गर्न सक्यो अरे। संस्कृतको भाषा मात्रै चाहिँ त्यहाँनिर बुझियो अरे। त्यो के मैले त राम्रोसँग त बुझ्न त बुझेको छैन, तर पनि यो हो भन्ने कुरा चाहिँ छ प्याराभक्त भागवतहरू। त्यो कहाँ पठाएको जस्तै अन्तरिक्षमा हो कि न कहाँ पठाएको वैज्ञानिकहरूले अनुसन्धान गर्नका लागि। यो देववाणी किन भयो त, देवताहरूलाई प्रिय यो वाणी किन भयो ल हेर्नुहोस्। यसमा प्रत्यक्ष प्रमाण, प्रत्यक्ष उत्तर भेट्न सकिन्छ। यहाँ पृथ्वीबाट जुन अब त्यो रे अब कुनै पनि वेको माध्यमबाट सोधियो होला, उहाँ उत्तर राखिएको थियो, तर कुनै पनि भाषाबाट त्यो उत्तर आउन सकेन, अन्य भाषाबाट। तर संस्कृतबाट जुन हो जे सोधियो त्यसको सही उत्तर आयो, त्यो संस्कृतको भाषा बुझ्यो अरे। ल हेर्नुहोस्, त्यो भइसकेपछि हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यो भनेको हाम्रो लागि कल्याणकारी रहेछ। यसबाट उच्चारण हुँदाखेरि जुन भाइब्रेसन आउँछ त्यसले हाम्रो कल्याण गर्दो रहेछ। त्यही भएर त हामीले ग्रह शान्ति गर्दाखेरि संस्कृत होइन र, घरमा किन ग्रह शान्ति गर्ने त भन्दा त्यो कुरो रहेछ नि त। किनभने त्यहाँनिर मन्त्र पढिन्छ, भौमको मन्त्र पढिन्छ, राहुको मन्त्र पढिन्छ, केतुको मन्त्र पढिन्छ, शनिको मन्त्र पढिन्छ, पाठ सुक्त पढिन्छ, मन्त्र जप गरिन्छ। त्यसले चाहिँ हामीभित्र एक प्रकारको भाइब्रेसन उत्पन्न भइसकेपछि हाम्रो सबै मन मस्तिष्क सबै एक्टिभ हुँदै जान्छ र नकारात्मक कुराहरू, थिङ्किङहरू, नकारात्मक सोचहरू हट्दै जान्छ र अरूले हेर्ने दृष्टिकोणमा पनि परिवर्तन आउँछ, हामीलाई राम्रो हुँदै जान्छ। हो यसका लागि त हामीले ग्रह शान्ति गर्ने, घरमा चाहिँ हामीले रुद्री लगाउने, वेद पढाउने, घरमा हामीले विभिन्न प्रकारका कुराहरू जस्तै हजुरहरूले यस पृथ्वीलोकमा श्रीमद् भागवत महापुराण पितृका लागि लगाउनु भयो भने शुद्ध पाठ भएको छ, शुद्ध कर्म भएको छ भने त्यो भाइब्रेसन उहाँ पितृलोकसम्म पुग्छ र उहाँ भएका पितृहरूलाई शान्ति मिल्दछ, उहाँहरू पनि मुक्त हुनुहुन्छ भनेर यसरी बताइएको छ नि त। कुरा त्यो, तर शुद्ध हुन पर्यो। फेरि तपाईँले गरेको कर्म अशुद्ध भयो भने त खराब हुन्छ फेरि। यो कुरा बुझ्नु पर्यो नि। तपाईँले ल 2 लाखकै एउटा मोबाइल बोक्नुहोस्, मोबाइल महँगो छ मैले त भनेर अब यो त फोन चाहिँ पनि गइहाल्छ नि, जस्तो पायो त्यस्तै तरिकाले गर्दा पनि भइहाल्छ नि भनेर तपाईँले खराब खराब कुराहरू चाहिँ त्यसमा एड गर्नुभयो भने त्यसले राम्रो गर्छ? गर्दैन नि त। अर्काले हेर्ने दृष्टिकोण नराम्रो हुन्छ। तपाईँले मैले त महँगो मोबाइल लिएको छु भनेर तपाईँले लापरवाही गर्नुभयो भने के त्यो महँगो मोबाइल फुट्दैन? फुट्छ नि। मैले त महँगो मोबाइल लिएको छु, मैले त जस्तो नम्बर डायल गर्दाखेरि पनि मैले चाहेको ठाउँमा फोन लागिहाल्छ नि भनेर तपाईँले गलत नम्बर डायल गर्नुभयो भने के तपाईँले भनेको ठाउँमा सही ठाउँमा फोन जान्छ त? जाँदैन नि। हो त्यस्तै प्रकारले हामीले पनि बुझ्नु पर्यो, मैले त यति खर्च गरेको छु, मैले त यति दान गरेको छु, मैले त यस्तो क्वालिटीको चाहिँ यसरी व्यासन सजाएको छु, सबै कुराहरू क्वालिटीका छन् भनेर तपाईँ मक्ख नपर्नुहोस्। त्यहाँभित्रको शुद्धता छ कि छैन, त्यहाँभित्रको पवित्रता छ कि छैन। यसो गुड्का खाएको छ नि, अहिले त के गर्छन् भने ठ्याक्कै गुड्का च्यात मुखमा खप्पा लगायो, गुड्का नि। ल हेर्नुहोस्, खप्पै हो। अनि गुड्का पनि चबाइराखेको छ, उता पढी पनि राखेको छ, यता खैनी यता स्वाद कताबाट यता च्यापेको छ, उता पढिराखेको छ, कथा भनिराखेको छ। अथवा तपाईँको चाहिँ केही न केही घरमा तपाईँले बोलाउनु भएको छ भने गुरुहरूमा पनि यस्तो अवस्थाहरू रहला। त्यसैले हामीले यो कुराहरूबाट बस्नुपर्दछ, शुद्ध व्यक्ति हामीले खोज्नु पर्दछ।
नपाउने भन्ने कुरा छैन, तर खोज्नु त पर्यो नि। अब खोज्दै खोज्नुहुन्न भने कहाँ पाइन्छ र यस्तो भन्नुहुन्छ, फेरि उल्टै प्रश्न पो सोध्नुहुन्छ। राम्रो शुद्ध गुरु नै भेटिँदैन भन्नुहुन्छ। भेटिन्छ नि, खोज्न पर्यो त। आफ्नो कल्याणका लागि त आफू लागि पर्नु पर्यो नि। मलाई गर्नुहोस् भनेर कोही आउनुहुन्न होला पक्कै पनि। यदि राम्रो गुरु हो भने मलाई नि गर्नुहोस्, मलाई नि लगाउनुहोस् भनेर कुनै पनि गुरुले प्राय भन्नुहुन्न, यदि राम्रो खालको भावना भएको। किनभने गुरुले पनि दोष बोक्नुपर्ने हुन्छ, जजमान कस्तो खालको हो, शुद्ध छ कि छैन। खराब खराब कर्म गरिदिन्छ, खराब खराब हुन्छ भने त त्यसको दोषी त गुरु पनि हुनुपर्दछ। त्यसै कारणले गर्दा जैसा गुरु वैसा चेला एउटै खोइ कहाँ ठेलाम ठेला भन्छ नि होइन। जस्तो गुरु भयो त्यस्तै चेला भयो भने गइन्छ। फेरि यो कुरो विचार गर्नु पर्यो। प्यारो भक्त भागवतहरू यहाँ हामीले सुन्दै थियौँ। त अब जो आसुरी शक्ति भनेका जो राक्षसहरूले पनि अब आक्रमण गर्ने भएलाई हेर्नुहोस् है। गुरुले त्याग दिइसकेपछि यहाँ गुरुको महिमा आएको छ। त्यही भएर मैले सबै कुरा सम्झाइराखेँ। प्यारो भक्त भागवतहरू ल हेर्नुहोस्। अब हेर्नुहोस् त यहाँनिर त जो दैत्यहरू थिए, अब दैत्यहरू बलवान हुन लागे, यता देवताहरू एकदम कमजोर हुन लागे। अब उनीहरूले स्वर्गमा आक्रमण गरे। त्यही समयमा बृहस्पति गुरु रिसाएर भाग्नु भएको छ। अब इन्द्रलाई जे गर्दा पनि हुन्छ भने दैत्यहरूले तुरुन्त शुक्राचार्य गुरु मानेका थिए। उनीहरूको त शुक्राचार्य गुरु। त शुक्राचार्य गुरुले भन्नुभयो लौ लौ यही समयमा हो। तुरुन्त आफ्ना यजमानहरूलाई बलवान बनाइदिनु भयो। सबै देवताहरूलाई पिटपाट बनाएर स्वर्गबाट खेदाइदिए। ल हेर्नुहोस्, अब शक्ति छैन। त पराजित देवगण अब रुँदै कराउँदै अब चाहिँ होस आउँछ नि। जब हामीलाई समस्या पर्छ, जब हामीले ठक्कर खान्छौँ, त्यस पछाडि हामीमा होस आउँछ। त अब यहाँ यस्तै भयो। सबै पराजित भएका देवगण ब्रह्मा छेउमा गए, गिडगिडाउन लागे। त ब्रह्माले ब्राह्मणको सेवा गर्ने आदेश दिएर भन्नुभयो तिमीहरूले ब्राह्मणको अपमान गर्यौ, गुरुको अपमान गर्यौ, अहिले म कहाँ आएर फेरि गिडगिडाउँछौ? यो तरिकाले हुँदैन, ब्राह्मणको सेवा गर भनेर भनिदिनु। कुनै ब्रह्मनिष्ठ ब्राह्मणलाई गुरु थाहा पा पहिली। अब गुरुलाई त तिमीहरूले रुष्ट बनायौ। अब गुरु त फर्केर आउनुहुन्न, कहाँ जानुभयो बृहस्पति गुरु। त्यसैले अब शुद्ध कोही ब्रह्मनिष्ठ वेद पढेका राम्रो ज्ञान भएका गुरु पहिले थाप। यसरी थापेर उनलाई बृहस्पतिको आसन देऊ, नभए तिमीहरूको कल्याण हुनेवाला छैन भनिदिनु भयो ब्रह्माजीले देवताहरूलाई। त देवहरूले सोधे, देवताहरूले सोधे यस्तो ब्रह्मनिष्ठ ब्राह्मण कहाँ हुनुहुन्छ होला, कहाँ खोज्ने अब हामीले? ल हेर्नुहोस्, दुःख परेपछि त खोज्नु पर्यो, समस्या पर्यो। अब कहाँ खोज्ने? त ब्रह्माजीले भन्नुभयो प्रजापति त्वष्टाका पुत्र विश्वरूप ब्रह्मनिष्ठ छन्। ल जाऊ उहीँ गएर भन, यदि विश्वरूपले तिमीहरूको गुरु मान्नका लागि स्वीकार गर्नुभयो भने त तिमीहरूको कल्याण हुन्छ, अब स्वीकार गर्नु भएन भने तिमीहरूको दुर्गति हुन्छ। अब एउटा अप्सन त्यहाँनिर छ, एउटा चाहिँ उपाय त्यहाँनिर छ, अरू त उपाय छैन भनेर भनिदिनु भयो ब्रह्माजीले। ल हेर्नुहोस्, विश्व माने जगत भनेर यसरी बताइएको छ। विश्वरूप भनेर बताइयो नि त, उहाँको नाम के? विश्वरूप। विश्व माने जगत, विश्व अर्थात् विष्णु भगवान। विश्वका प्रत्येक पदार्थमा जसले विष्णुको दर्शन गर्छ त्यही विश्वरूप हो, यसरी बुझ्नु पर्दछ। विश्वको सम्पूर्ण पदार्थमा नि भगवानको रूप देख्दछ भने ती सच्चा गुरु हुनुहुन्छ, ती विश्वरूप हो। त बाँडाको दृष्टिमा आकारको होइन सुवर्णको महत्त्व बढी छ होइन? सोही प्रकार ज्ञानी पुरुषले ब्रह्मालाई महत्त्व दिँदैनन्। आकारबाट नै विकार उत्पन्न हुन्छ, राम्रो व्यक्तिबाट विकार उत्पन्न भइहाल्छ। त विश्वरूपले सबै जड चेतनमा ईश्वरको झलक देख्नुहुन्थ्यो। त शत्रुलाई पनि शत्रुभावले होइन ईश्वर भावले हेर्नुहुन्थ्यो। सबैप्रति सद्भाव राख्न कठिन छ। बाटामा कुनै सौभाग्यवती नारीको दर्शन पाइयो भने त लक्ष्मीको भावना मनमा उत्पन्न हुन्छ। तर प्यारो भक्त भागवतहरू, अब सौभाग्यवती लक्ष्मीको जस्तै देवीको भनौँ अथवा स्त्रीको रूप देखियो भने, तर कुनै वेश्या त्यस्तो देखियो भने त्यहाँ राम्रो भाव उत्पन्न हुन्छ? हुँदैन। त्यसैले यो कुरा विचार गर्नु पर्यो। त विश्वरूप ब्रह्मज्ञानी हुनुहुन्थ्यो, ब्रह्मनिष्ठ पनि हुनुहुन्थ्यो। ब्रह्मद्रष्टाले नै ब्रह्मोपदेश गर्न सक्दछ, नभए उपदेश गर्न सक्दैन। यसै ब्रह्म रूपका सहाराद्वारा देवताहरूले दैत्यलाई हराएका थिए। भक्तवत्सल भगवानको जय जय होस्। हजुरहरूले कथा सुन्नुभएको छ नि, विश्वरूपलाई जब देवताहरूले माने त्यस पछाडि मात्रै दैत्यहरूले हार खाए। अब दैत्य को हो त? यो रहस्य हामीले बुझ्दैछौँ।
काम क्रोध आदि नै के हुन्? दैत्य हुन्। जब गुरुबाट तपाईहरू विमुख हुनुहुन्छ, जब गुरुको प्रवचनबाट तपाईँ विमुख हुनुहुन्छ, गुरुले भनेका बाणीहरूबाट जब तपाईँ विमुख हुनुहुन्छ, त्यस पछाडि तपाईँहरूभित्र रहेको त्यो दैत्यले तपाईँहरूलाई आक्रमण गर्न थाल्दछ। किन भन्दा तपाईँहरूले प्रवचन कहिलेकाहीँ सुन्दाखेरि त अलिअलि यसो ज्ञान हुन्थ्यो, आफूलाई राम्रो हुन्थ्यो, ओहो यसो गर्नु नहुने रहेछ, यसो गर्नुपर्ने रहेछ भन्ने कुराको ज्ञान हुन्थ्यो। अब तपाईँहरूले त्यो चटक्कै छोडिदिइसकेपछि त त्यस पछाडि त काम क्रोध मात्रै बढेको बढै गर्छ। यसलाई तपाईँले कन्ट्रोल गर्नै सक्नुहुन्न। औषधि खाँदा पनि हुँदैन, केही गर्दा पनि हुँदैन। ल हेर्नुहोस्, त्यसैले यसका लागि के हो? सत्सङ्ग हो, भगवानका कथा सुन्नु पर्यो। त्यसबाट हाम्रो मन शान्ति हुन्छ। रिस उठेको छ भने पनि सुन्न थालिहाल्नु के भगवानका गुणानुवादहरू, कथा सुन्न थालिहाल्नु। यसबाट हो काम क्रोधमा नियन्त्रण गर्नुपर्ने रहेछ। तर सच्चा गुरुको बाणीमा फेरि विश्वास पनि गर्नुपर्छ अनि सुन्नु पर्दछ। नभए त तपाईँलाई रिस उठो सुन्न थाल्नु भयो भने अनि त्यस पछाडि यहाँ के कुराहरू आउला नि, त्यस पछाडि झन् तपाईँहरूमा चाहिँ खराब नकारात्मक सोच विचारहरू आउन थाल्दछ। त्यस्तो भयो भने चाहिँ फेरि खत्तम हुन्छ, सकिन्छ। प्यारोक्त भागवतहरू। त्यसैले विश्वास लागेका गुरुबाट, विश्वासिला गुरुबाट तपाईँले सुन्नु पर्दछ। ल हेर्नुहोस्, यसो भयो भने के हुन्छ? तुरुन्त ती काम क्रोधलाई नियन्त्रण गर्न सक्नुहुनेछ, ती राक्षसहरूलाई मार्न सक्नुहुनेछ। नभए त झन् ती राक्षसहरू झन् बलवान पनि हुँदै जान्छन् कोही बेला। यो कुरो विचार गर्नुपर्छ। ब्रह्मका आदेशबाट देवगण विश्वरूप कहाँ आए? ल हेर्नुहोस्, उनीबाट देवहरूले नारायण कवच पनि पाए। ल हेर्नुहोस्, देवताहरूले के पाए? नारायण कवच। नारायण कवच हजुरहरूले पाठ गर्नुभएको होला अथवा सुन्नुभएको होला। यसैका सहाराले देवताहरूलाई आफ्नो राज्य फेरि हात लाग्यो। भनेको जब नारायण कवच प्राप्त गराउनु पनि गुरुले नि हाम्रो रक्षा गर्नुहुन्छ अरे, कवच प्रदान गरिदिनुहुन्छ हामीलाई, त त्यस पछाडि हामीले सबैलाई जित्न सक्दछौँ। प्यारोभक्त भागवतहरू यो कुरा विचार गर्नु होला। त देवहरूलाई आफ्नो राज्य त्यस पछाडि मात्रै प्राप्त भयो जब नारायण कवच गुरुले प्रदान गर्नुभयो। जुन उनीहरूले बृहस्पतिको अपमान गरेर गुमाएका थिए, नारायण कवचबाट समर्थ भएर इन्द्रले असुरहरूको सेनालाई परास्त गर्न सके। योद्धा लडाइँमा जाँदा फलामको कवच धारण गर्दछ। यसै प्रकार नारायण कवच मन्त्रात्मक कवच हो। यो कुरा विचार गर्नुहोला। यस मन्त्रलाई जप गर्नेले सबभन्दा पहिले अङ्गन्यास गर्नुपर्दछ, अनि करन्यास गर्नुपर्दछ। शरीरका प्रत्येक अङ्गको न्यास गरेर यस मन्त्रको जप गर्नुपर्दछ, जो नारायण कवचमा भनिन्छ। जलेषु मां रक्षतु मत्स्य मूर्तिर् यादो गणेभ्यो वरुणस्य पाशात् स्थलेषु माया वटुवा मनोव्यात् त्रिविक्रमखे वतु विश्वरूपा। जलभित्र बस्ने जलचर जन्तुहरूबाट र वरुणको पासबाट मत्स्य मूर्ति भगवानले मेरो रक्षा गर्नुहोस्। मायाबाट ब्रह्मचारी रूप धारण गर्ने वामन प्रभुले भूमिमा पनि मेरो रक्षा गर्नुहोस्। आकाशमा त्रिविक्रम प्रभुले मेरो रक्षा गर्नुहोस्। तेनैव सत्यमानेन सर्वज्ञो भगवान् हरिः पातु सर्वैः स्वरूपैर्न सदा सर्वत्र सर्वगा। यो कुरा निश्चित रूपले सत्य छ। यस कारणबाट सर्वज्ञ सर्वव्यापक भगवान श्रीहरि सधैँ सर्वत्र सबै स्वरूपहरूबाट हाम्रो रक्षा गरून् भनेर यसरी यस्ता प्रकारले नारायण कवचमा यो मन्त्र यी मन्त्रहरू रहेका छन्। नारायण कवचको यो अन्तिम श्लोक महत्त्वपूर्ण छ, याद गर्नुपर्ने छ। डर लागेमा, मनोद्वेगका समयमा यसलाई पाठ गर्नुपर्दछ। मेरा एउटै भगवान अनेक स्वरूप धारण गरेर घृणा गरिरहेछन्। स्वप्नमा एकबाट अनेकको उत्पत्ति हुन्छ। स्वप्नको साक्षी कल्पित हुन्छ। जागृत अवस्थामा जे पनि देखा पर्छ ती सब एउटैबाट निष्पन्न भएका हुन्। तिमीले यो सारा जगत नै ईश्वर रूप हो भन्ने मानेपछि निर्भय हुन सक्नेछौ। भक्तवत्सल भगवानको जय जय होस्। नारायण कवचको आश्रय लिएर देवहरूले दैत्य नाश गरेर स्वर्गको राज्य फेरि प्राप्त गरे। ल हेर्नुहोस्, त गुरुले यसरी प्राप्त गराइदिनु। त विश्वरूपको मातृगृह दैत्य कुलमा थियो। यो कुरा विचार गर्नुहोला। दैत्यहरूका भान्जा थिए नि त विश्वरूप, होइन र? ल हेर्नुहोस्, त उनी सबैमा ब्रह्मनिष्ठा राख्दथे। राक्षसमा पनि ईश्वरको स्वरूपको साक्षात्कार गर्थे अरे विश्वरूपले। यी पनि हाम्रा आफ्नै हुन्। देवताले त अब गुरु मानिहाले, आफ्ना भइहाले। त उनलाई भेदभाव सिद्ध अभेद भाव सिद्ध भइसकेको थियो। भेदभाव सिद्ध थिएन भनेको कसैमाथि भेदभाव गर्दैन थिए।
त्यसकारण उनी यज्ञमा दैत्यहरूलाई पनि आहुति दिन्थे अरे क्या। इन्द्राय स्वाहा पनि भन्दै थिए, बीचबीचमा दैत्याय स्वाहा पनि सानो स्वरले भन्दै थिए। सबैमा म छ, यस मलाई व्यापक बनाऊ, मलाई संकुचित तुल्यायौ भने दुखी हुनेछौ। विश्वरूपको ब्रह्मनिष्ठा सिद्ध भएकाले उनी राक्षसमा पनि परब्रह्मको दर्शन गर्थे अरे। ल हेर्नुहोस्, उनको मातृगृह असुरकुलमा भएको कारण विश्वरूप लुकी छिपी असुरलाई यज्ञको भाग दिने गर्दथे। त इन्द्रलाई यो कुरो मन परेन। सुटुक्क कसैले गएर पोल सुनाइदिए, थाहा पाइहाले इन्द्रले। तपाईलाई मात्रै, हामीलाई मात्रै शक्तिशाली बनाउँदै छैन नै, यी विश्वरूपलाई तपाईँले गुरु मान्नु भएको छ, दैत्यलाई पनि शक्तिशाली बनाउँदैछन् भनेको र चुक्ली लगाइदिए। त यसले गर्दा इन्द्रादि देवताहरूको ब्रह्म भावना सिद्ध भएन। त दैत्यहरूलाई यज्ञ भाग नदेऊ भन्दा भन्दै पनि गुरु मान्दैनथे। ल हेर्नुहोस्, त्यसकारण इन्द्रले अब के गरे त? ल हेर्नुहोस्, अब कार्य घरमा आएर गुरुले कार्य विपरीत गरिदिनुहुन्छ भने ती गुरु त्याग गर्नुपर्छ भन्ने सन्देश पनि यहाँनिर पाइएको छ। मैले अगाडि बताएँ, गुरु पनि त्याग गर्नु पनि हुँदैन र त्याग गर्नु पनि हुन्छ। यो दुईटा छ अर्थ प्यारा भक्त भागवतहरू। एकदम अब खराब, मैले भने नि अघि, खराब खान्छन्, खराब खानपान आएर गरेर चाहिँ आएर चाहिँ घरमा कार्य गराउँछन् अथवा खराब खराब उल्टो उल्टो कर्म गराउँछन्, शास्त्र विरुद्ध शास्त्र विपरीत कार्य गराउँछन् गुरुहरूले भने ती गुरु पनि त्याग गर्नुपर्दछ। तर शास्त्र सम्मत चाहिँ यज्ञ गराउने, शास्त्रले भनेको कुरा मान्ने जो ब्रह्मनिष्ठ गुरु छन् ती गुरुहरूलाई चाहिँ तपाईँले त्याग गर्नुभयो भने, ती गुरुहरूलाई चाहिँ तपाईँले त्याग गर्नु हुँदैन भनेको त्यस्ता गुरु चाहिँ तपाईँले भेट्नु भएको छ भने गुरु फेरिरहनु पनि हुँदैन भन्न खोज्या हो। यो कुरो बुझ्नु होला प्यारा भक्त भागवत। त अब यी खराब परे नि त, अरूको पनि शत्रुलाई पनि पोसिरहेका छन्। त्यो भइसकेपछि इन्द्रले तुरुन्त शिर काटिदिए गुरुको। यो समाचार सुनेर प्रजापति त्वष्टालाई बडो दुःख भयो, मेरो छोराको शिर काटे अरे इन्द्रले गुरु बनाएर। पहिले त गुरु बनाए, गुरु घाती भए अब इन्द्र। उनले संकल्प गरिहाले तुरुन्त, म यस्तो अब यज्ञ गर्नेछु जसबाट इन्द्रलाई मार्ने पुत्र उत्पन्न होस्। ल हेर्नुहोस्, सकाम कर्ममा अलिकति क्षति भयो भने पनि विपरीत फल मिल्दछ। यो कुरो विचार गर्नु होला। अब यो कथाबाट हामीले बुझ्नुपर्ने कुरा अर्को पनि छ, सन्देशै सन्देश छ। ल हेर्नुहोस् है, के त भन्दा हामीले गरेको घरमा तपाईँले राम्रो ग्रह शान्ति, ल मानिलिउँ तपाईँले घरमा ग्रह शान्ति गर्नुभयो अरे, आफ्नो ग्रह शान्तिका लागि गर्नुभएको थियो, तर कर्म विपरीत भयो, कर्म उल्टो भयो, खराब कर्म भयो, खराब व्यक्तिका हातबाट कर्म भयो, खराब गुरुका मुखबाट चाहिँ मन्त्रहरू पढिएर कर्म भयो भने तपाईँलाई फाइदा होइन, उल्टै तपाईँलाई घाटा हुन्छ। भक्तवत्सल भगवानको जय जय होस्। हेर्नुहोस् है, अब यो कथाबाट हामीले यो सन्देश पाउँछौँ, कसरी अब सुन्दै जानु होला। यहाँ कुरा पनि आयो नि, विपरीत फल मिल्दछ। सकाम कर्ममा अलिकति क्षति भयो भने, निष्काम कर्ममा त तपाईँले क्षति गर्नुहोस्, जेसुकै गर्नुहोस्, तपाईँले निष्काम भावमा गर्नुभएको छ, कुनै पनि कामना छैन भने त्यहाँ भक्ति मात्रै भए पुगिहाल्छ के। सकाममा चाहिँ विधि चाहिन्छ, निष्काममा चाहिँ भक्ति भए पुगिहाल्छ। यो कुरो विचार गर्नु होला। यदि तपाईँ निष्काम भावले भगवानको सेवा आराधना पूजा गर्नुहुन्छ भने तपाईँलाई कुनै पनि विधिको आवश्यकता पर्दैन, शुद्ध अशुद्धको आवश्यकता पनि पर्दैन, कुनै पनि देशकाल समय परिस्थिति यो केहीको आवश्यकता पर्दैन। तर यदि सकाम काम हो भने देशे काले छ पात्रे छ भनेर बताइएको छ। गीतामा पनि भगवानले बताउनु भएको छ, देश भनेको शुद्ध देश चाहिन्छ, शुद्ध भूमि चाहिन्छ यज्ञ गराउनका लागि। देशे काले भनेको शुद्ध काल, शुद्ध समय चाहिन्छ, शुभ मुहुर्त जुरेको हुनु पर्यो, शुभ समय जुरेको हुनु पर्यो। यदि सकाम भावना तपाईँहरूको छ, जस्तै मलाई लक्ष्मी प्राप्तिका लागि तपाईँले यज्ञ गर्दै हुनुहुन्छ, मलाई लक्ष्मी प्राप्ति होस् भनेर व्रत बस्दै हुनुहुन्छ भनेको धन सम्पत्ति मिलोस् अथवा घरमा सुख शान्ति समृद्धि प्राप्ति होस् अथवा कुनै पनि फलानु कामना बनोस्, काम बनोस् भनेर तपाईँले कुनै पनि व्रत बस्दै हुनुहुन्छ, कुनै पनि भगवानको नाम जप्दै हुनुहुन्छ, कुनै पनि समयमा तपाईँहरूले यज्ञ गर्दै हुनुहुन्छ, घरमा पूजा पाठ गर्दै हुनुहुन्छ भने त्यो समयमा के चाहिने रहेछ? शुद्ध ठाउँ पनि चाहियो, ठाउँ पनि त्यस्तै प्रकारको चाहियो। अनि शुभ मुहुर्त भनेको सबै शुभ नक्षत्र होइन, तारा ग्रहहरू सबै राशि सासी सबै जुरेको, बार त्यो सबै जुरेको चाहियो। देशे काले छ पात्रे छ, पात्रता पनि शुद्ध चाहियो। जसलाई तपाईँले दान गर्नुहुन्छ ती दान लिने व्यक्ति पनि शुद्ध चाहियो। जसबाट कर्म गराउनुहुन्छ ती कर्म गराउनेवाला व्यक्ति पनि शुद्ध चाहियो भने कर्म गर्ने व्यक्ति पनि नियममा रहेको हुनुपर्दछ। यो यति कुरा भयो भने चाहिँ तपाईँले गरेको कर्मको शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। र मन्त्र पढ्ने व्यक्ति पनि शुद्ध हुनु पर्यो र शुद्ध पढ्नु पर्यो। ल हेर्नुहोस्,
नत्र विपरीत फल मिल्दछ भन्ने शिक्षा यो कथाबाट पाइन्छ। परमात्मालाई प्रसन्न गर्ने इच्छाले कर्म गर्नुपर्छ। कुनै काम गर्दा यस्तो इच्छा नगर जगतले मेरो प्रशंसा गरोस् भन्ने इच्छा गर्नु हुँदैन। जगतले त श्रीरामको पनि निन्दै गरेका थिए, भगवान श्रीकृष्णको पनि निन्दै गरेका थिए। लोक कल्याणको निम्ति नै भगवानले मानव शरीर धारण गर्नुभएको थियो नि त, होइन र? विरोध गर्नेले त भगवान श्रीकृष्णको पनि छोडेनन् विरोध गर्न, रामको पनि छोडेनन्। तर यस्तो निश्चय गर्नु पर्यो, मेरा भगवानलाई जे असल लाग्दछ मैले त्यही कर्म गर्नुपर्दछ। सकाम कर्ममा भएको अलिकति क्षति पनि अनर्थकारी हुन्छ। निष्काम कर्ममा क्षति क्षम्य हुन्छ भनेको निष्काम कर्ममा तपाईँले चाहिँ कुनै पनि गल्ती गर्नुभयो भने पनि क्षमा पाउनुहुन्छ। सकाम कर्ममा तपाईँले क्षमा पाउनुहुन्न। भक्तवत्सल भगवानको जय जय होस्। अब यज्ञ मन्त्रबाट अलिकति यस्तो क्षति भयो कि अब यहाँनिर के क्षति भयो त भन्दा अब इन्द्रलाई मार्ने छोरो होस् भनेर यज्ञ गरिएको थियो, तर इन्द्रलाई मार्ने पुत्रको बदला इन्द्रलाई मार्ने पुत्रको बदला के भयो? मन्त्र त्रुटि भयो, कर्म त्रुटि भयो, विधि त्रुटि भयो र के भयो? इन्द्रबाट मारिने पुत्र उत्पन्न भयो। इन्द्र शत्रु विवर्धस्व, इन्द्र शत्रु विवर्धस्व। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, यहाँ के भयो? इन्द्र शत्रु विवर्धस्व भयो। इन्द्र शत्रु विवर्धस्व भयो। यो मन्त्र भन्दाखेरि ऋत्विकहरूले इन्द्र शब्दलाई उदात्त गरिदिए र शत्रु शब्दलाई अनुदात्त गरिदिए। यसो हुँदा शब्दार्थमा परिवर्तन भइहाल्यो र परिणामतः इन्द्र घातक पुत्रको सट्टा इन्द्रद्वारा मारिने पुत्र उत्पन्न भयो। भक्तवत्सल भगवानको जय जय होस्। त्यसैले हामीले सकाम कर्म गर्दैछौँ भने यो धेरै अहिले मैले बताएका कुराहरू एक एक स्मरणीय छन् प्यारा भक्त भागवतहरू। यो मैले बताएको मात्र होइन, यहाँ त सबै सन्त हो शास्त्रले बताएको कुरा बताउँदैछु। त्यसैले यो कुरालाई मनन गरेर अगाडि बढ्नु होला। अब अगाडि कस्तो कथा प्रसङ्ग कस्तो ज्ञानका कुराहरू आउँछन् अगाडि भोलिको भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय जय होस्।